राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सीके राउत नेतृत्वको जनमत पार्टीले सुराहामा विरोध प्रदर्शन गरेको छ। जनमत पार्टीले नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्थामाथि प्रहार गरेको बताएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर पठाएको नागरिकता ऐन 2063 को संशोधन विधेयक राष्ट्रपति भण्डारीले 15 दिनको समय सीमासम्म प्रमाणीकरण नगरेको भन्दै जनमत पार्टीले विरोध जनाएको हो। सुराहाको धनगढी माई नगरपालिका 8 स्थित कसहा चौकमा जनमत पार्टीका कार्यकर्ताले सडकमा टायर बालेर करिब 1 घण्टा सवारी आवागमनमा समेत अवरोध गरेका थिए। उता पर्साको बिरगञ्जमा नागरिकता विधेयक पारित नभएको आक्रोशमा जनता समाजवादी पार्टीले बिरगञ्जमा राष्ट्रपतिको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेको छ। जनता समाजवादी पार्टी जसपाका भातृ संगठन समाजवादी विद्यार्थी युनियन र समाजवादी युवा संघ पर्साको संयुक्त नेतृत्वमा भएको विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गरेका थिए। बिरगञ्जको आदर्श नगर स्थित लोहारपट्टीमा जसपाका विद्यार्थी तथा नेताहरूले कालोपट्टी बाँधेर टायर बालेर राष्ट्रपतिको विरुद्धमा नाराबाजी गरेका थिए। समाजवादी विद्यार्थी युनियन पर्साका अध्यक्ष एजाज बाबू राकी र समाजवादी युवा संघ पर्साका अध्यक्ष गौरव वर्माको नेतृत्वमा भएको विरोध प्रदर्शन कार्यक्रममा मधेस प्रदेशका प्रदेशसभा सदस्य दोया करीमा बेगम, भीम यादव जसपा पर्साका सह इन्चार्ज महाराज यादव, जसपा पर्साका सचिव तवरेज अहमद लगायतको सहभागिता रहेको थियो।